हेलो गाइस, अहिले चाहिँ हामी गोदावरी जान लागेको छौँ होइन, अनि त्यही हाम्रो उयसमा के अरे ट्राउट माछा खान जान लागेको हामी, अनि त्यही ट्राउट माछा खान जान लाग्ने वेमा चाहिँ हाम्रो ब्युटिफुल टिकाथली यही हो तपाईँको सिरुपाती चाहिँ, अनि हामी बस्ने चाहिँ यहाँ माथि होला हो यहाँनिर यहीँनिर हो जङ्गलतिर एकदम दामी छ जङ्गलको बिचमा हेर्नुहोस् है लभली सर चाहिँ हाम्रो यस्तो छ है, सब यस्तो सिस्टममा पुरै जङ्गलको बिचमा राखिरहेको छ, तपाईँहरू एकदम दामी छ। जुठो प्लेट हटाएको रहन्छ तपाईँ, यहाँबाट भ्यू पनि दामी दामी छ। तपाईँहरूले देख्ने त देखिसक्नुभयो होला होइन, दामी लिड छ, लिड छ, एकदम लिड छ ठाउँ, आएर बस्नलाई खानलाई एकदमै दामी छ, एकदमै नेचरको बिचमा छ, अनि तपाईँको सर्भिसहरू पनि एकदम राम्रो छ। अरूभन्दा पनि तपाईँलाई नेचर जो लभरहरू हुन्छ नि उहाँहरूलाई चाहिँ बेस्ट ठाउँ रिकमेन्ड गर्नलाई, एकदमै दामी ठाउँ छ, तपाईँको जङ्गलको बिचमा आनन्दले हेर्न सक्नुहुन्छ, तपाईँको हरियाली हरियाली एकदमै दामी ठाउँ छ, एकदमै दामी, हाइली रिकमेन्डेड है गाइस, हाइली रिकमेन्डेड। यस्तो अमेजिङ भ्यू छ केटा हो, यहाँबाट तपाईँहरू आएर यहाँ एकदम भ्यू, तपाईँ नेचरमा बसे जस्तै हुन्छ क्या, नेचरको बिचमा क्या, तपाईँको वरिपरि रुखै रुख छ, हामी चाहिँ टपमा छौँ। कस्तो लाग्छ लोकेसन सुन्दै? पहिला पनि आएको, अब अहिले पनि आएको, आफै गरे हो होइन, राम्रो छ ठाउँ, अब ठाउँ अनुसारको गाउँ होइन, गाउँ अनुसारको ठाउँ अब के भन्नु। कस्तो लाग्यो त मौसम अहिलेसम्म? ठिकै छ, सर्भिसहरू पनि कस्तो छ? इस मरीज को जीभ का कैंसर है और हमें इसका ध्वनि यंत्र निकालना पड़ा। अब सब भगवान के ऊपर है। ये एक फुटबॉल खिलाड़ी था, इसके गले का कैंसर अब इसके दिमाग तक फैल चुका। तो खाएर शीतल भएको अवस्था सुन जाइछ हैन, ल रिव्यू के कस्तो छ त? पख्न सास त फेर्न दे, भक्कर खाको खाको छ, खाको छ, बोल्दैन मुल खाको छ।
बबाल छ बबाल माछा भित्रै स्विम गरिरहेछ क्या खै अब त्यस्तै तरेर जोडिएर क्या फेरि टाउको पुच्छर जिउ सब जोडिएर चाहिँ स्विम खेल्ला जस्तो छ होइन मिठो छ राम्रो छ क्रन्ची छ होइन अरूभन्दा पनि ठ्याक्क अचार पनि टिम्बुर टक्क पिनेर ट्याक्क नुन खोर्सानी टक्क मिलाएर टेस्टै अर्को छ होइन राम्रो छ भोपाल छ अनि लास्टमा चाहिँ होइन ओहो भन्ने के चिरे चट्ट पऱ्यो नि छ है लगाए चाहिँ अहिले चाहिँ हामीले खाइसकेको छौँ होइन अनि सब कुराहरू बिलहरू यताउता सबै भइसकेको छ सस्तै छ खासै महँगो छैन 1600 रे एक केजीको खासै महँगो चाहिँ मलाई त्यस्तो खासै महँगो चाहिँ लागेन अब त्यही हो अब नजिकै छ भ्यालीबाट स्याटरडे आउनलाई ठिकै हुन्छ होला गाइस यो रमाइलो छ जङ्गलको बिचमा यसरी ट्री हाउस बनाएको छ ट्री हाउस अलिक मजाले देखाइन्छ तपाईँहरूलाई म यस्तो छ ट्री हाउस बनाइरहेको छ दामी छ अनि अब एकछिनमा चाहिँ तपाईँहरूलाई हाम्रो यहाँको ओनरलाई यो कसरी खुल्यो कसरी आइडिया आयो र कहाँबाट आउँछ यो माछाहरू अनि कसरी बनाइन्छ के गरेर बनाइन्छ यो सबै कुराहरू चाहिँ हामी तपाईँलाई देखाउँछौँ है त ल स्टे ट्युन नमस्कार दी नमस्कार हजुरको नाम मेरो नाम सविता आचार्य ढकाल अनि हामी यो कहाँ छौँ के छौँ गोदावरी नगरपालिका बडीखेल वडा नम्बर 4 स्थित सिरुपाते रेनबो ट्राउट तथा इभरग्रिन रिसोर्टमा छ यो रिसोर्ट पनि हो दी हजुर रिसोर्ट पनि हो अब अनि यहाँ चाहिँ के फेसिलिटी छ भनिदिनु न अब यहाँ चाहिँ हाम्रो खासै त माछा नै हो माछा लोकल कुखुरा घाँसहरू अब हाम्रो चाहिँ भोलिको दिनमा चाहिँ हामीले अब रेसर्टै हिसाबले यहाँ बनाउन सुरु गर्दैछौँ ए अनि यहाँ केजीको कस्तो छ माछा कहाँबाट आउँछ दिदी अब केजीको सुरु हो र सुरुको हिसाबले हो भने त पहिले त हामीले 11-12 सयमा बेचेको थियौँ अब अहिले चाहिँ हाम्रो मिलन्चीबाट लिएर आउने यहाँ उत्पादन गर्न सकेन अझै हाम्रो पर केजी 1650 चाहिँ अनि यो कतिको मर्ने सर्ने यस्तो चान्सेस छ खोला यो बर्खामा चाहिँ अलिक गाह्रो पर्छ हामीलाई ए अनि यो खोलेको कति वर्ष भयो हाम्रो माछा मात्र पालेको चाहिँ 61 साली हो अनि अब यो रेस्टुरेन्ट चलाएको चाहिँ 65-66 अनि अरू यो तपाईँको ट्राउट खाने ठाउँभन्दा यो अलिकति भिन्नै पाएँ मैले तपाईँको माथि तपाईँको रुखको छेउमा तपाईँले खोलिदिनु भएको रहेछ बस्ने ठाउँ पनि एकदम रमाइलो रुखमै बसे जस्तो अनि यो चाहिँ तपाईँको सोचहरू चाहिँ कहाँबाट आइदियो यो सोच हामीले चाहिँ कस्तो नि आफैले नै सोच बनाएको किनभनेदेखि जस्तै अब मान्छे सहरतिर कोलाहल हुन्छ अनि अब हाम्रो ठाउँ पनि राम्रो छ हाम्रो आफ्नै हो लगभग 8-9 रो पनि छ होइन अनि अब जस हामीलाई नै कहीँ शान्त ठाउँमा बस्न हामीलाई मनपर्छ भने यहाँ त अब अझ हाम्रो यहाँ त बन्दैछ आनन्दले बस्ने जस एउटा कटेजहरू बेम्बोको रूपमा हामी गरेछौँ तर अनि अब मान्छेहरूले आनन्द त हो नि पैसा त जोसँगै छ तर आनन्द लिएर बसेर खाने ठाउँ कहीँ पनि हुँदैन अनि त्यही सोच राखेर यो बाँसको चाहिँ हामीले यो कटेज टाइपको 5-6 चाहिँ त्यो माथि चाहिँ बनाएको यो हाम्रो ककनी जानुभन्दा त यही नै रिजनेबल पर्छ होला दिदी धेरै नै ककनी अब कहाँ वहाँ टाढा अब यहाँ भनेको त काठमाडौँ ललितपुरबाट एकदमै छ किनभने अब यहाँ हामीले यहाँ ठुलो ग्रुप भनेको 90 हामीले यहाँ हालेका छौँ पिकनिक 90 चाहिँ हामीले यहाँ अनि यो डाइरेक्सन एकचोटि दिदिनु न यो काठमाडौँ भ्यालीबाट छिरिसकेपछि यहाँसम्म कसरी पुग्न सकिन्छ कहाँबाट छिर्ने कताबाट छिर्ने सबै काठमाडौँबाट हजुर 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 अब काठमाडौँबाट अब हामी भनौँ न काठमाडौँ भनेपछि अब कुपन्डुलबाट यता ललितपुर भयो होइन अब कुपन्डुल हुँदै यता पुल्चोक हुँदै लगनखेल हुँदै अनि हामी साडो बाटो हुँदै अनि त्यहाँ गोदावरी रोड अब गोदावरी रोड हुँदै हामी गोदावरी पुग्नु परेन हाम्रो ठ्याक्कै मदन आश्रित चोक टाउखेलबाट हामी भित्र छिर्छौँ छिरेपछि हामीले भिलेज रेसर्ट किचन स्कुल आएर पछि अनि भिलेज रेसर्ट आउँछ भिलेज रेसर्ट हुँदै तल हामी ओर्लिन्छौँ ओर्लेपछि 2 बाटो आउँछ फेरि पनि त्यसपछि हामी एउटा बायाँ लाग्दैनौँ दायाँ लाग्छौँ बडीखेलपट्टि लाग्छौँ बडीखेलपट्टि मेन रोडै रोड आयो भने ठ्याक्कै हाम्रो सिरुपाते रेनबो ट्राउट अब यहाँ 2 छ फेरि अर्को एउटा नयाँ छ
यस यस रेनबो ट्राउट भनेर हाम्रो अङ्कलकै हो, उहाँको चाहिँ अलिकति तल पर्छ, हाम्रो चाहिँ अलिकति माथि पर्छ। 98-5-12-24-532 हजुर त्यो म तलै राखिदिन्छु होइन। 98-58-16-20-25-74 अफिसको नम्बर, त्यसमा एनी टाइम कल गर्न पाइन्छ है। हजुर हस् त दिदी धन्यवाद, एकदम हामीलाई पनि एकदमै रमाइलो लाग्यो यहाँ आएर, फेरि फेरि पनि मेरो चाहिँ 3-4 चोटि भइसकेको छ यो, अनि म सबैलाई यही रिकमेन्ड गर्न चाहन्छु, एकदम राम्रो ठाउँ छ, तपाईँले खुसी लागेको छ यसरी दिए पनि, मैले अहिलेसम्म दिएको पनि थिएन, अस्ति फर्स्ट अस्ति यो सेट हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब सकभर अब हजुरहरूले नै यो चलाउने हो, हामीले भन्दा पनि वेदर फेसिलिटी दिएर कसरी राम्रो हुन्छ गर्ने मात्रै हो। हस् दिदी धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल गाइस यो चाहिँ हाम्रो रेनबो ट्राउट खाने ठाउँ हो होइन, अनि तपाईँहरूले कन्ट्याक्ट गरेर यहाँसम्म आउन सक्नुहुन्छ, एकदमै लभली एकदमै लभली ठाउँमा छ, तपाईँको स्पेस पनि एकदम राम्रो छ। हजुर दाई नमस्ते। नमस्ते। हजुरको शुभ नाम? मेरो ध्रुव बस्ने। हजुरलाई चाहिँ हामीले यो के सोध्नु, हजुरको यो फर्स्ट टाइम हो कि के हो भनेर यो होइन, मेरो त यो अहिलेसम्मको लास्ट टाइम भने पनि हुन्छ, पटक पटक महिनै पछि आइराख्छु, महिने पछि आउनुहुन्छ है हजुर। अनि यो ठाउँ कस्तो लाग्छ हजुरलाई, कस्तो छ यहाँको खाना, यहाँको वातावरण कस्तो लाग्छ तपाईँलाई? एकदमै पिसफुल छ हजुर, ट्राउटको लागि एकदम राम्रो छ हजुर हजुर हजुर। अब स्पेसल्ली भन्नुपर्दा मेरो साथीको पनि यहाँको सञ्चालक हजुर, उहाँ चाहिँ मेरो साथी हो हजुर। जस्तै हाम्रो छ नि ककनीमा हामीहरू माछा खान जान्छौँ, ट्राउट माछा होइन, जस्तै ककनीमा खानु र यहाँ आएर खानुमा तपाईँलाई अलिकति डिफ्रेन्सेस भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? डिफ्रेन्सेस भने चाहिँ के भने अहिलेको चाहिँ जुन ट्राफिक हजुर हजुर ट्राफिक जामको हिसाबमा ककनी जाँदा धेरै टाढा भएको, हामी भ्यालीमा बस्ने मान्छेलाई बडीखेल हजुर ललितपुरकै हामी स्पेसल ललितपुरको मान्छे हजुर, ललितपुर भक्तपुर काठमाडौँको मान्छेलाई ककनी भनेर एकदमै राम्रो मुटुमै भयो भन्नु, मुटुमै भयो हजुर, हालीमै भयो सातोबाटबाट लगभग 7-8 किलोमिटरमा चाहिँ हामी यो ट्राउटकोमा आइपुग्छौँ, आफूले लाइफ फिस मारेर हजुर मजासँग दिएर चाहिँ फ्राई गर्न दिएर, भनेपछि यहाँको ट्राउट माछा मिठो छ, एकदम राम्रो छ हाम्रो ककनीको जुन टेम्परेचरमा चाहिँ ककनीमा पाइन्छ नि हजुर हजुर, स्पेसल्ली ट्राउट माछालाई चाहिँ 16 डिग्री टेम्परेचरभन्दा माथि नजाओस् भन्ने हुन्छ होइन हजुर, त्यो टेम्परेचर यहाँ मेन्टेन हुन्छ होइन, त्यो टेम्परेचरमा ककनी जाँदा यही नै सस्तो पाएको एकदम सही कुरा हजुर। हस् त दाइ धन्यवाद, तपाईँको अमूल्य समय हामीलाई एकछिन भन्नु, धन्यवाद धन्यवाद।